हेलो एभ्रिवान। आज चाहिँ मैले हामीले कसरी सर्ट गर्न सकिन्छ भन्ने कुरा हजुरहरूलाई बुझाउने छु र आजको भिडियो चाहिँ सेलेक्सन सर्टको हुनेछ। र चाहिँ हामीले चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ सर्चिङको बारेमा पढेको थियौँ र यो सर्ट को हामीले धेरैचोटि हामीले इक्जाम्पलहरू गर्दाखेरि चाहिँ कुनै कुनै बेला चाहिँ हामीले सर्टेड एरे पनि लिएको थियौँ। तर एरेलाई कसरी सर्ट गर्नु पर्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई भनेको थिएन अहिलेसम्म। त्यही भएर चाहिँ आज हामीले चाहिँ सर्ट चाहिँ कसरी गर्न सकिन्छ एरेलाई अथवा हामीलाई दिएको लिस्टलाई कसरी सर्ट गर्ने भन्ने कुरा हजुरहरूलाई बुझाउने छु। र यो चाहिँ डिएसए फर जाभास्क्रिप्ट प्लेलिस्टको भिडियो हो र एकदम युजफुल टेक्निक हो यो चाहिँ हाम्रो एरे सर्ट गर्नको लागि चाहिँ अथवा लिस्ट सर्ट गर्नको लागि। त्यही भएर ध्यान दिएर हेर्नु होला। मैले एकदम सिम्प्लिफाई गरेर ल्याएको छु र ढिला नगरी भिडियोलाई अगाडि बढाएँ त। The algorithm repeatedly select the smallest or largest element from the unsorted position of the list and swaps with it with the first element of the unsorted part. भन्न खोजेको यो एल्गोरिदमले चाहिँ लिस्टमा भएको सबैभन्दा स्मलेस्ट इलिमेन्टलाई सेलेक्ट गर्छ सुरुमा। अनि के गर्छ त्यो सेलेक्ट भएको इलिमेन्टलाई ल्याएर के गर्छ त फर्स्ट पोजिसनमा लगेर राखिदिन्छ। यो प्रोसेस चाहिँ के हुन्छ त दिस प्रोसेस इज रिपिटेड फर द रिमेनिङ अनसर्टेड पोजिसन अन्टिल द इन्टायर लिस्ट इज सर्टेड। यो भन्न खोजेको चाहिँ यो प्रोसेसलाई चाहिँ हामीले त्यति बेलासम्म रिपिट गर्नुपर्ने हुन्छ जबसम्म हाम्रो लिस्ट चाहिँ सर्ट भएको छैन। अथवा त्यो लिस्टको लास्ट लेन्थसम्म चाहिँ हामीले के गर्छौँ त यो इटरेसन गरि नै रहनेछौँ, स्वापिङको प्रोसेस गरि नै रहनेछौँ भन्न खोजेको है यो चाहिँ। ल अब एउटा डायग्राम हेरौँ, त्यो डायग्रामबाट हजुर अझै क्लियर हुनुहुनेछ। यो डायग्रामबाट हेरेपछि चाहिँ हजुरले सजिलैसँग के भन्न खोजेको हो त मैले भन्ने कुरा बुझ्नुहुनेछ। मानौँ हामीसँग यसरी एरे छ, लिस्ट अफ आइटम्स छ एरेमा चाहिँ। अनि यो एरेमा चाहिँ सबभन्दा स्मलेस्ट इलिमेन्ट हामीले हेर्छौँ खोज्छौँ। सबैभन्दा स्मलेस्ट इलिमेन्ट एरेभरिमा के छ त 13 छ। सुरुमा चाहिँ यहाँबाट स्टार्ट हुन्छ है, 0th पोजिसनबाट 29बाट सबैभन्दा स्मलेस्ट इलिमेन्ट 13 भएको कारणले गर्दा 13लाई हामीले के गर्छौँ त हामीले अनसर्टेड पार्टको फर्स्ट पोजिसनमा भनेको थिएँ मैले अघि। के भन्छ त अनसर्टेड पार्टको अथवा अनसर्टेड पोजिसन अफ द लिस्टको फर्स्ट पोजिसनमा राखिदिन्छौँ अनसर्टेड पार्टको है। त्यही भएर चाहिँ फर्स्टमा ल्याएर राख्यौँ, यो सर्ट भइसक्यो। अब यहाँबाट सुरु हुन्छ आई बराबर 1 हुन्छ यहाँनिर, यहाँ 0 थियो 1 हुन्छ। अनि यो अनसर्टेड पार्ट भयो। अब अनसर्टेड पार्टको सबभन्दा स्मलेस्ट इलिमेन्ट कुन हो त यहाँनिर 29 हो। त्यो 29 के भयो त अनसर्टेड पार्टको फर्स्टमा गएर बस्छ यहाँ बस्यो। फेरि यसको लागि हुन्छ अब थर्ड पोजिसनको लागि अथवा सेकेन्ड इन्डेक्सको लागि त्यही यहाँ सबभन्दा स्मलेस्ट 36 हो। त्यही भएर स्वाप हुन्छ। यसरी स्वाप हुँदै जाँदाखेरि के हुन्छ त भन्दाखेरि लास्टमा हामीले के पाउँछ त यसरी सर्टिङ कम्प्लिटेड भनेर हाम्रो फाइनल एरे पाउँछ, सर्टेड एरे है त। एकदम सजिलो छ यो भिडियो चाहिँ। यो इक्जाम्पलहरू धेरै सजिलो छ र यो चाहिँ हामीले अब कोड गरेर हेर्छौँ। कम्पाइलर खोल्नु होला हजुरहरूले पनि। मैले यहाँ कोड गरिसकेको छु र डाइरेक्टली हामीले अब के भइरहेको छ लाइन बाई लाइन बुझौँ है त। हामीसँग यसरी डाटा छ, अनसर्टेड डाटा फोरवटा एलिमेन्ट भएको एउटा डाटा छ। यो डाटा भन्ने एरेलाई चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि यो सेलेक्सन सर्ट भन्ने मैले फङ्सन बनाएको छु। यो फङ्सनलाई चाहिँ एउटा आर्गुमेन्ट दिन्छौँ है। अनि आर्गुमेन्टले यहाँनिर प्यारामिटर छ डाटा यो लिन्छ। त्यसपछि हामीले सुरुमा मिनिमम आइडी भनेको के हो भनेर सुरुमा इनिसियलाइज गर्छौँ। मिनिमम आइडी भनेको मिन आइडी हो। अनि त्यसपछि लुप लगाउँछौँ, फर लुपमा चाहिँ के हुन्छ त हरेक इलिमेन्टको लागि फर लुप लगाउनु पऱ्यो। त्यही भएर चाहिँ हामीले यसरी फर लुप लगाउँछौँ। अनि त्यसपछि मिनिमम आइडी भनेको ith पोजिसन हो भन्न खोजेको। सुरुमा के हुन्छ त 0 हुन्छ आई भनेको, त्यही भएर चाहिँ यो मिनिमम आइडी भनेको 0 भयो सुरुमा है। र यो 20 लाई अथवा 0th पोजिसनको एलिमेन्टलाई हरेक एलिमेन्टसँग कम्पेयर गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले फेरि अर्को लुप लगाउँछौँ जुन चाहिँ हामीले i+1 बाट स्टार्ट गर्छौँ भन्न खोजेको। यो 20 लाई हामीले केसँग कम्पेयर गर्नुपर्छ 20 भन्दा अगाडिको एलिमेन्टसँग कम्पेयर गर्नुपर्ने हुन्छ है त। त्यही भएर चाहिँ हामीले i+1 बाट स्टार्ट गर्छौँ र यहाँनिर फेरि के गर्छौँ त लास्ट लेन्थसम्म चाहिँ हामीले के गर्छौँ त यसलाई इटरेट गर्ने रहनेछौँ। अनि यहाँनिर के छ त डाटा जे लेस देन डाटा मिन आइडी भनेको छ। डाटा जे भनेको के हो त अब 12 भयो है। मिनिमम आइडी भनेको 20 छ अहिले सबभन्दा मिनिमम।
अनि त्यही भएर डाटा जे कम्पेयर गर्छु। डाटा जे भनेको 20 भन्दा स्मलेस्ट छ त? छ। छ भने के गर्ने त? छ भने मिनिमम आइडी भनेको के हो त? त्यही जे हो। यदि यो कम छ भने त यसलाई के गर्नु पर्यो? मिनिमम आइडी बनाउनु पर्यो नि त। त्यही भएर हामीले मिनिमम आइडी भनेको जे भनिदियौँ है। फेरि के हुन्छ त? जे प्लस प्लस हुन्छ फेरि अनि अर्कोसँग कम्पेयर हुन्छ है, 53 सँग कम्पेयर हुन्छ। अब यो अहिले चाहिँ जे यो भइसक्यो है। मिनिमम आइडी सरी, मिनिमम आइडी यो भइसक्यो। अघि 20 थियो, अब यो मिनिमम आइडी यो भयो। अहिले चाहिँ कम्पेयर चाहिँ भइरहेको छ फेरि यो 12 देखि 3 सम्म। अब हामीले केसँग कम्पेयर गर्छौँ? 53, 53 सँग कम्पेयर गर्दा सानो छ त? डाटा जे सानो छ, यो डाटा जे मिनिमम आइडी भन्दा सानो छ? छैन। छैन भने चाहिँ फेरि अगाडि जान्छ अनि फेरि 3 सँग कम्पेयर हुन्छ। अब मिनिमम आइडी हाम्रो 12 हो, अनि डाटा जे भनेको चाहिँ 3 छ। अब सानो छ त? डाटा जे भनेको मिनिमम आइडी भन्दा सानो छ? छ भने मिनिमम आइडी भनेको के भयो त? जे भयो। यसरी हामीले मिनिमम आइडी चाहिँ 3 बनायो है। यो सबैभन्दा मिनिमम आइडी आइडी हो, मिन आइडी भनेर लेखेको छौँ। अब यसलाई स्वापिङ गर्नु पर्यो है त। यो जे को फर्स्ट इटरेसन कम्प्लिट भयो। अब यहाँनिर कम्प्लिट भइसकेपछि चाहिँ कम्प्लिट भएपछि स्वापिङ गर्नुपर्यो। स्वापिङ गर्नको लागि हामीले टेम्प भेरिएबलमा हामीले मिनिमम आइडीको भ्यालु राख्छौँ। मिन आइडी भनेको यो 3 भनौँ है, टेम्पमा 3 राख्छौँ। त्यसपछि डाटा मिन आइडी, अनि यो डाटा मिन आइडीमा चाहिँ अब यो टेम्पमा राखिसकेपछि यसको सट्टामा हामीले के राख्नु पर्यो त? 20 राख्नु पर्यो। 20 राख्नु पर्यो, त्यही भएर चाहिँ हामीले डाटा आयो भनेको त 20 हो नि त। हामीले 20 बाट स्टार्ट गरेको थियो, अहिले सुरुको पोजिसनको लागि स्टार्ट भइरहेको छ। त्यही भएर 20 लाई के गरिदिन्छौँ? डाटा मिन आइडी भनेको डाटा मिन आइडी भनेको डाटा आयो भनेर हामीले के गरिदिन्छौँ? यो 20 लाई यहाँनिर राखिदिन्छौँ यसरी। अनि डाटा आएको ठाउँमा के राख्ने त? डाटा आएको ठाउँमा त्यही मिन आइडी राख्ने हो। मिन आइडी भनेको के हो? टेम्प हो है। यसरी हामीले सजिलैसँग हामीले आफ्नो भ्यालुलाई स्वाइप गर्न पनि सक्छौँ। र फेरि के हुन्छ? अब अर्को अर्को लुप चल्छ यो माथिको। आई बराबर 1 हुन्छ। यहाँनिरबाट स्टार्ट हुन्छ 12 बाट। मिन आइडी भनेको आई हो, अहिले 12 छ। र यो 20 यहाँनिर चाहिँ सर्टेड भइसक्यो। फर्स्ट सर्ट भनेको यहाँनिर। मैले यो पनि गर्छु हजुरहरूलाई देखाउने छु। सुरुमा 23 स्वाइप भयो भन्न खोजेको है। 23 स्वाइप गऱ्यौँ हामीले। अब त्यसपछि के हुन्छ त फेरि? 12 को पालो आयो है। अनि 12 चाहिँ अगाडि अरूहरूसँग कम्पेयर हुन्छ। यहाँनिर 12 हुन्छ सेकेन्डचोटिमा। मैले सरी एउटा अर्को चिज पनि यहाँनिर गर्छु तपाईँलाई अझै बुझ्नलाई सजिलो हुनेछ। डाटा भनेर पनि लेख्छु। ल, यसरी 23 स्वाइप भइसकेपछि 3 र 20 यहाँनिर पाउँछ सुरुको इटरेसनमा है। 4 चोटि इटरेसन हुन्छ किनकि 4 वटा एलिमेन्ट छ। सेकेन्डको चोटि के हुन्छ हेरौँ है त। सेकेन्डको चोटि यो डाटा जान्छ है। यो डाटाको लागि चाहिँ हाम्रो के हुन्छ? सरी हुन्छ। सेकेन्डको चोटिमा आई बराबर 1 हुने भयो, आई भनेको 12 हुने भयो। अब यो 12 चाहिँ के हुन्छ त भन्दाखेरि ठिकै छ। आई भनेको 12 भयो। अनि 12 चाहिँ 53 र 20 सँग कम्पेयर हुन्छ है। यहाँनिर हेरौँ 53 र 20 सँग कम्पेयर हुन्छ। जे भनेको के हो त? आई प्लस 1 हो। जे भनेको चाहिँ आई प्लस 1 हो भनेपछि 53 र यो 12 लाई चाहिँ हामीले 53 र 20 सँग कम्पेयर गर्नुपर्ने हुन्छ। कम्पेयर गर्दाखेरि मिनिमम आइडी भनेको सुरुमा यही हुन्छ। यहाँ मिनिमम आइडी भनेको आई छ नि त, यही हुन्छ। अनि त्यसपछि योभन्दा सबभन्दा स्मलेस्ट नै यही हो भनेपछि मिनिमम आइडी पनि यही हुने भयो। त्यही भएर टेम्पमा हामीले यो यही नै राख्छौँ अनि यसरी स्वाइप गर्छौँ। 12 सँगै स्वाइप हुन्छ किनकि सबभन्दा स्मलेस्ट एलिमेन्ट भनेको 12 हो। त्यसपछि चाहिँ अर्को इटरेसनमा के हुन्छ त फेरि 53 र 20 स्वाइप हुन्छ हेरौँ है त। त्यसपछि हामीले यो एरे पाउँछौँ। यही अघिको एरे नै हो किनकि यसमा 12 स्वाइप भयो भने चाहिँ यसमा खासै चेन्ज चाहिँ छैन, जस्ताको तस्तै छ यो चाहिँ। त्यही भएर चाहिँ अब 53 को पालो आउँछ। मिन आइडी भनेको 53 हुन्छ। त्यसपछि चाहिँ अब यसरी 53 भन्दा अगाडि कम्पेयर हुँदाखेरि चाहिँ के हुन्छ त? मिन आइडी भनेको 20 हुन्छ। अनि 20 भइसकेपछि हामीले के गर्छौँ त यहाँनिर यसरी स्वापिङ गर्छौँ यो टेम्प भ्यालुमा राखेर। त्यसपछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब लास्ट एलिमेन्टको लागि
हुन्छ लास्ट इलिमेन्टको लागि त अब सबभन्दा स्मलेस्ट अब लास्टै हुने भयो ग्रेटेस्टै हुन्छ यो त्यही भएर चाहिँ हामीले यसमा यो आफैसँग स्वाप हुन्छ है त। यसरी हामीले सजिलैसँग हामीले आफ्नो एलिमेन्टलाई के गर्न सक्छौँ त -1 राख्दा पनि हुन्छ होला। वान यसरी माइनस राख्दा पनि फरक पर्दैन है किनकि हामी लास्ट एलिमेन्टको लागि चाहिँ स्वाप गर्नु परिराख्दैन नि त लास्टमा त अब त्यसै नै स्वाप गरेर गइसकेको हुन्छ त्यही भएर चाहिँ स्वाप गरिराख्नु पर्दैन यसरी हामीले जति नै एलिमेन्ट थपिँदा पनि हामीले हाम्रो सर्टेड एरे चाहिँ पाउँछौँ है हेर्नु 0 1 2 3 दुईवटा 3 छ 12 20 15 यस्तै पाउँछौँ है त। एकदम सजिलो छ खासै गाह्रो चाहिँ छैन यो अलिकति तपाईँहरूले बुझ्नुभएको छैन केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्नु होला है। र यदि भिडियो चाहिँ तपाईँलाई युजफुल लाग्छ भने लाइक बटन थिच्नु होला र यस्तै अपकमिङ भिडियोजहरू हजुरको युट्युबमा हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र आउने भिडियोमा चाहिँ मैले इन्सर्सन सर्ट पढाउनेछु हजुरहरूलाई चाहिँ र एउटा कुरा टाइम कम्प्लेक्सिटी कति हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई पनि थाहा नै छ होला टाइम कम्प्लेक्सिटी यहाँनिर दुईवटा लुप छ त्यही भएर चाहिँ एउटा मात्रै लुप भएको भए के हुन्थ्यो त यो टाइम कम्प्लेक्सिटी यान नम्बर अफ इनपुटसँग डिपेन्ड हुन्थ्यो यान नम्बर भनेको यही भन्नु खोजेको त्यही भएर बिगो अफ यान हुन्थ्यो पनि यहाँ दुईवटा लुप छ त्यही भएर चाहिँ यान स्क्वायर हुनुभयो यसको टाइम कम्प्लेक्सिटी चाहिँ है। र आउने भिडियोमा मैले सेलेक्सन सर्ट पढाउनेछु हजुरहरूलाई र आउने भिडियोमा हजुरहरूलाई फेरि भेट्नेछु अहिलेलाई यति नै छ है त थ्याङ्क यू फर वाचिङ।